कन्सियस पनि के कोही चाहिँ अति नै कन्जुस है एकजना म चिनाजना धनी मान्छे छ कि पैसा रुपियाँ पुरा भएको यति साह्रो कन्जुस फ्यामिली मेम्बर दसजना छ कि आज चाहिँ मजाले भुटेर मासु खानु पर्यो भनेर गोसखान जान्छ कि यति आधा किलो मासु किन्छौ अनि मासु किनेपछि चाहिँ अन्त दस रुपियाँको हड्डी देऊ न भन्छ कि उयो कुकुरलाई दिनु पर्यो भन्छ अन्त दाँतको हड्डी नराम्रो हड्डी हाल्यो भने यो त नहालिदिनु कुकुरले नखाँदो रहेछ भन्छ कि घरमा लगेर त भुत्रो कुकुर ल्याइदिन्छ भरे आफै सुप निकालेर खाँदो रहेछ हो अनि त्यो पनि एकपल्ट होइन फेरि त्यो हड्डी राखेर फेरि बेलुका पानी दबाएर फेरि सुप निकालेर खाँदो रहेछ अनि त्यो टेस्ट सकेको हड्डी कुकुरलाई दिँदैछ बिचरा कुकुरले भुत्रो खाउँछ हो त्यो त अरू छोडिदिनु त्यो बाटोतिर मन्साएर राखेको हुन्छ नि त्यो लामाले झाँक्रीले फुकेर राखेको पैसाहरू त्यो धरी टिप्छ फेरि त्यो डर पनि रहेछ क्या घरमा लानु हुँदैन यो पैसाहरू के लाग्छ भने अन्त त्यो बाहिरै खर्च गर्छ क्या त्यो के अरे सिगरेट खान्छ त्यो के अरे खैनीहरू किनी खान्छ त्यस्तो खायो यता त यति साह्रो अत्य कि हामी तल खोला छौँ एकजना साथी छ त्यहाँ गएको बास बस्ने गरेर पौडी खेल्नु गएको कि पौडी खेल्नु आइजान भन्छु मान्दै मान्दैन आइजान भन्छु मान्दै नै मान्दैन भरे बेलुका यसो किन रहेछ भनेको त लुगा फेर्दै हेरेको त ए भाइको कट्टु त मसिन गर्नेले पर्काएको जस्तै छेडै छेड हो त्यो कलर पनि त्यो के अरे खिया लागेको फलममा भएको दलेर ल्याउँछु यो काटे पाङ्रे हो एउटा कट्टु त किनेर लाउनु नि हो भनेको यो भित्रको कसले हेर्छ किन पैसा खर्च गर्नु भन्छ।